रेडियो कान्तिपुर, रेडियो राष्ट्रको बन्दाबन्दीको उल्लङ्घन गर्दै अवैध बाटोबाट घर फर्किएका नागरिकका कारण समस्या भएको सरकारको जिकिर, अवैध बाटो समात्नेहरूको जिम्मा लिन नसक्ने भनाई। कंग्रेस पदाधिकारी बैठक केही बेरमा बस्दै कोभिड 19 को प्रभाव तथा पार्टीको भूमिका बारे छलफल हुँदै। कोभिड 19 को केन्द्रबिन्दु बनेको अमेरिकामा संक्रमितको संख्या 7 लाख नाग्यो, मृत्यु हुनेको संख्या 35,000। र प्रिमियर लिग फुटबललाई बन्द रंगशालामा खेलाउने गरी छलफल सुरु, औपचारिक मिति भने अझै तय हुन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल, समाचार अब विस्तारमा। बन्दाबन्दीको उल्लङ्घन गर्दै अवैध बाटो समाएर थाथलो फर्कन चाहने मजदुरका कारण समस्या भएको सरकारले जनाएको छ। नागरिकताको प्रमाणपत्र वा नेपाली नागरिक भएको कुनै प्रमाण पेश गरी स्थानीय तहबाट राहत लिन समस्या नभएको भन्दै अवैध बाटो समाउनेहरूको जिम्मा लिन नसकिने सरकारी अधिकारीहरूले बताएका छन्। आपतकालीन अवस्थामा रहेकाहरूलाई उद्धार तथा राहत वितरण प्रभावकारी बनाउन स्थानीय तहलाई निर्देशन दिइसकिएकाले बाहिर आए जस्तो समस्या नभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। उहाँले भन्नुभयो, कोरोना भाइरसको संक्रमण नलम्बियोस् भनेर नै सरकारले बन्दाबन्दी गरेको हो। आपत परेकालाई राहत तथा उद्धार गर्न स्थानीय तहलाई सरकारले निर्देशन दिइसकेको छ। झण्डै एक महिना लामो बन्दाबन्दीका क्रममा निम्न वर्गीय, सर्वसाधारण र मजदुरहरू बिचल्लीमा परेको तथा पैदलबाट लामो दूरी हिँड्न बाध्य भएको भन्दै आलोचना भइरहेका बेला सरकारको यस्तो भनाई आएको हो। सर्वोच्च अदालतले समेत आफ्नो गन्तव्यमा जाने क्रममा अल्पत्र परेका नागरिकहरूलाई तत्काल उनीहरूको घरसम्म पुर्याउन अन्तरिम आदेश जारी गरेको छ। प्रतिपक्षी नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। काठमाडौँको बुढानील कण्ठस्थित सभापति शेरबहादुर देउवाको निवासमा केही बेरमा बस्ने बैठकमा कोभिड 19 को संक्रमण नियन्त्रण तथा रोकथामको लागि सरकारी तवरबाट भइरहेको प्रयासको समीक्षा, सरकारलाई दिइने सुझाव तथा पार्टीको भूमिकाबारे छलफल हुने वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमितको संख्या वृद्धि भइरहेको र पैदल हिँडेर मानिसहरू भोक भोकै गन्तव्यमा गइरहेको सन्दर्भमा कंग्रेसले पार्टीगत धारणा तय गर्न लागेको हो। बन्दाबन्दी मात्रै गरेर नपुग्ने भन्दै कंग्रेसले निम्न वर्गीय सर्वसाधारणको दैनिकी बारे ख्याल गर्न तथा राहत वितरणलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउने तयारी गरेको छ। मुलुकमा पछिल्लो समय कोरोना भाइरस संक्रमणको दरमा वृद्धि भए पनि परीक्षणले भने तीव्रता पाउन सकेको छैन। महामारी रोक्न सरकारले लकडाउन गरेको एक महिना पुग्नै लाग्दा पनि हालसम्म जम्मा 7,702 जनाको मात्र कोरोना भाइरसको परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 30 जनामा भाइरस पोजिटिभ देखिएको छ। पछिल्लो समय भाइरससँग मिल्दो लक्षण भएकालाई मिल्दो लक्षण नदेखिएकालाई पनि संक्रमण देखिएपछि यसको परीक्षणको दायरा बढाउनुपर्ने चिकित्सकहरूले बताएका छन्। पछिल्लो अवस्थालाई हेर्दा संक्रमितको दर अझै बढ्न सक्ने भएकाले वृहत रूपमा परीक्षण गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। लक्षण नदेखिए पनि संक्रमित हुन सक्ने सम्भावना बढ्दै गएकाले सरकारले परीक्षणको दायरालाई फराकिलो बनाउनुपर्ने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर विष्णु प्रसाद शर्माले बताउनुभयो। हाल पाटन अस्पतालमा उपचाररत 2 जना संक्रमितमा पनि कुनै लक्षण देखिएको डाक्टर शर्माले बताउनुभयो। कोरोना भाइरसको संक्रमित उदयपुरको त्रियोगा नगरपालिका 3 झुल्के क्षेत्रलाई अहिले सिल गर्ने तयारी गरिएको छ। हिजो साँझदेखि सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने आवत जावत पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। त्यहाँको मस्जिदमा बस्दै आएका 11 भारतीयसहित 12 जनामा कोरोना पोजिटिभ देखिएको थियो। 12 मध्ये 1 नेपाली हुन्। लकडाउनकै अवधिमा झुल्के मस्जिदमा आएर बसेका 34, 29, 26, 28 र 30 वर्ष मुनिका पुरुषमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरूसँगै 4 नेपाली आएका थिए। उनीहरूलाई वीरगंजको मस्जिदमा लुकेर बसेका 3 मुस्लिम धार्मिक गुरुमा कोरोना संक्रमणसँगै नेपाल आएका थिए। कोरोना पोजिटिभ देखिएका 12 जनालाई कोरोना अस्पताल विराटनगर र 1 भारतीयसहित 4 जनालाई प्रदेश सरकारले तयार गरेको टाँडी स्थित क्वारेन्टाइनमा पठाइएको उदयपुरका सहायक प्रमुख जिल्लाधिकारी भीमप्रसाद भट्टराईले बताउनुभयो। झुल्के क्षेत्रलाई सिल गर्ने विषयमा जिल्ला सुरक्षा समितिको बैठक बसिरहेको उहाँले बताउनुभयो। मस्जिद र आसपासका क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीको नायब महानिरीक्षक डीआईजीमा बढुवा सिफारिस भएका 10 जनाको नाम अनुमोदनसँगै पदस्थापनको तयारी सुरु भएको छ।
गृहमन्त्री रामबहादुर थापाले डीआईसीमा सिफारिस भएकाहरूको मन्त्रीस्तरीय निर्णय गरेर बढुवा सदर गर्नुहुनेछ र भोलि नै उनीहरूलाई प्रहरी प्रमुख ठाकुर गेवालीले दर्जियानी चिन्ह प्रदान गर्नुहुनेछ। दर्जियानी चिन्ह प्रदानपछि उनीहरू कार्यक्षेत्रमा खटिनेछन्। डीआईसीको पदस्थापन पनि गृह मन्त्रालयले नै गर्नेछ। बडुवामा सिफारिस विरुद्ध उजुरी दिने 7 दिने म्याद हिजो गुज्रिएपछि गृह मन्त्रालयले बडुवाका अन्य प्रक्रिया अघि बढाएको हो। बडुवा सिफारिसमा चित्त नबुझे सिफारिस भएको 1 साताभित्र लोकसेवा आयोगमा उजुरी दिनुपर्ने प्रावधान छ। तर डीआईसीमा बडुवा सिफारिस भएका उनीहरू विरुद्ध कुनै उजुरी परेन। काठमाडौँ उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालय रानी पोखरले 2 प्रहरी निरीक्षकको काज सरुवा गरेको छ। कार्यालयले महानगरीय प्रहरी प्रभाग कपनमा कार्यरत प्रहरी निरीक्षक सुरक्षा केसी र विशेष कार्यालयमा कार्यरत शेखर जङ मल्लको काज सरुवा गरेको हो। काठमाडौँ उपत्यकाभित्र प्रहरी प्रभागमा इन्सपेक्टरको दरबन्दी हुन्छ। कपनमा प्रभागको इन्चार्ज रहेकी केसीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरी त्यहाँ शेखर जङ मल्ललाई पठाइएको छ। नेपाल प्रहरीमा रिक्त वरिष्ठ उपरीक्षक एसएसपी र एसपी पदमा सिफारिस गर्न आज बडुवा समितिको बैठक बस्दैछ। सिंहदरबारमा बिहान 11 बजेपछि बस्ने बडुवा सिफारिस समितिको बैठकले 19 एसएसपी पदको लागि 40 जना एसपी मध्येबाट नाम सिफारिस गर्नेछ। यस्तै एसएसपी बडुवापछि रिक्त हुने 29 एसपी पदका लागि पनि डीएसपीबाट सिफारिस हुनेछन्। प्रहरी मुख्यालयले बडुवामा योग्य रहेका सम्भावित उम्मेद्वारहरूको सूची तयार पारेर अनौपचारिक छलफल गरिसकेको छ। तर बडुवाको लागि प्रतिस्पर्धी धेरै भएकाले सिफारिस समितिलाई सकस परिरहेको छ। बडुवा समितिले गरेको सिफारिस विरुद्ध कुनै उजुरी नपरे 1 हप्तापछि उनीहरूको नाम अनुमोदनसँगै पदस्थापन हुनेछ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 7 स्थित नाथीगार र औलावाङका 2 युवाले 115 घरदुरीको 1 वर्षको विद्युत महसुल अग्रिम रूपमा तिरेका छन्। कोरोनाका कारण आर्थिक अभाव देखिएपछि नाथीगार घर भई अमेरिकाको टेक्सस बस्दै आएका प्रेमबहादुर रावत र मोहन केसीले गाउँका सर्वसाधारणको 1 वर्षको बिजुलीको महसुल तिरिदिएका हुन्। ती युवाले 115 घरदुरीले 2077 सालभर तिर्नुपर्ने करिब 1,38,000 नगद नौधारी लघु जलविद्युत आयोजनालाई अग्रिम रूपमा बुझाएका हुन्। 1,29,00,000 बनेको सो आयोजनाले एक उपभोक्ताबाट हरेक महिना न्यूनतम 15 युनिट बिजुली खपत बापत 100 रुपियाँ महसुल लिने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय COVID-19 केन्द्रबिन्दु बनेको अमेरिकामा संक्रमितको संख्या 7 लाख नागेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म 35 लाख भन्दा बढी मानिसमा परीक्षण गरिएकोमा 7,01,131 संक्रमित भेटिएका हुन्। यस्तै संक्रमणबाट करिब 37,000 मानिसको मृत्यु भइसकेको पनि विश्वविद्यालयले जनाएको छ। 59,000 भन्दा बढी भने निको भएर घर फर्किसकेका छन्। अमेरिका सहित विश्वका 200 बढी मुलुकमा फैलिएको COVID-19 कारण हालसम्म 22,48,230 संक्रमित भेटिएका छन् भने 154,126 ज्यान गुमाएका छन्। संक्रमित मध्ये 5,71,000 भने पूर्ण रूपमा निको भएका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको अबको केन्द्रबिन्दु अफ्रिका हुन सक्ने चेतावनी दिएको छ। महामारीबाट अफ्रिकी मुलुकहरूमा कम्तीमा 3 लाख मानिसको ज्यान जान सक्ने पनि विश्व स्वास्थ्य संगठनले जनाएको छ। गएको 1 हप्तामा मात्र अफ्रिकामा संक्रमणको दरमा वृद्धि भएको बीबीसीले उल्लेख गरेको छ। हालसम्म त्यहाँ करिब 1,000 मानिसको मृत्यु भइसकेको छ भने संक्रमित को संख्या 19,000 नागेको छ। विश्व स्वास्थ्य संगठन WHOले वन्यजन्तुको मासु व्यापारमा कडा प्रतिबन्ध लगाउन विश्वका सबै राष्ट्रलाई आग्रह गरेको छ। WHOका प्रमुख टेड्रोस एडहानमले 70% नयाँ भाइरस जनावरबाटै आएको भन्दै वन्यजन्तुको मासुको व्यापारमा कडाइका साथ प्रतिबन्ध लगाउन सबै मुलुकहरूलाई आग्रह गर्नुभयो। चीनको वुहान स्थित जनावर र पंक्षीहरूको खरिद बिक्री हुने बजारबाट कोरोना भाइरस फैलिन सुरु गरेको थियो। त्यस्ता बजार लाखौँ मानिसहरूको भोजनको एक महत्त्वपूर्ण स्रोत भए पनि अधिकांश स्थानमा स्वच्छताका अभाव देखिए को WHO को भनाइ छ। अब खेल प्रसङ्ग। प्रिमियर लिग फुटबललाई बन्द रङ्गशालाभित्र 40 दिनमा सक्ने गरी खेलाउने विकल्पमा लिग पदाधिकारीले छलफल सुरु गरेका छन्। लिगका मुख्य प्रतिस्पर्धी क्लबहरूले यो सिजनका 92 खेलहरू 40 दिनभित्र सक्ने प्रतिबद्धता समेत जनाएका हुन्। यद्यपि खेल कहिलेबाट खेलाउने भन्ने बारेमा अन्तिम निर्णय भने आइ नसकेको बीबीसीले जनाएको छ। कम्तीमा जुन 30 भित्र लिगलाई सक्ने तथा अन्य विभिन्न विकल्पमा छलफल भए पनि ठोस निर्णय भने हुन सकेको छैन। लिग आबद्ध पदाधिकारीले भनेका छन् निर्धारित मितिमा
खेल खेलाउने उद्देश्य कायमै छ तर खेलिने मिति निश्चित भइसकेको छैन। कोभिड 19 को महामारीका कारण प्रिमियर लिगका सबै खेलहरू गत मार्च 13 यता स्थगित छ। अवस्था नेपाल संघ कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौ। नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।